अहिले 2024मा रोमानिया सेन्जेन भइसकेपछि पोर्चुगल जाने कि रोमानियामा बस्ने, रातो पासपोर्ट लिएर अरू अरू देशमा जाने कि रोमानियामा बस्ने होला त? नेपालबाट रोमानिया आउने लागत एक्ज्याक्ट कति लाग्छ त? 2024मा रोमानिया सेन्जेन भइसके पछाडि मोबाइल पनि धेरै भिज्यो, 2.5 लाखको मोबाइल गाइज असर गऱ्यो भनेदेखि त गऱ्यो त पानीले भिज्यो। हेलो गाइज, वेलकम ब्याक टु अनदर न्यू भिडियो फ्रम रोमानिया भुकारिस्ट। अनि के छ गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। बिहान बिहान ब्लग स्टार्ट गरेको छ मोटोकमले, किनभने आज मेरो ड्युटी त अहिले त फेरि कन्टिन्यू ड्युटी भइरहेको, अस्ति एक दिन छुट्टी भयो जम्मा, त्यही भएर भिडियो ढिलो ढिलो आइरहेको। ड्युटी भएन भने त भिडियो फेरि फास्ट फास्ट आइहाल्छ, एक दिन बिराएर आइहाल्छ। ड्युटी भयो भनेदेखि चाहिँ भिडियो ढिलो आउने हो क्या, त्यही भएर नि भिडियो ढिलो आइरहेको होइन। त्यसको लागि आइएम रेडी सरी। जुन आज यो भिडियो रेकर्ड भइरहेको, आज पनि आउनुपर्ने भिडियो आज पनि आएन, अब भोलि चाहिँ आउँछ, त्यही हो अब ड्युटीको कारणले गर्दा होइन। तपाईँहरूलाई एउटा सुरुमै एउटा कुरा इन्फर्म गरौँ, मेरो पहिलाको इन्स्टाग्राममा चाहिँ धेरैजना साथीहरू कनेक्टेड हुनुहुन्थ्यो होइन, फलोवर्स पनि हुनुहुन्थ्यो त्यसमा। अनि त्यो आइडी चाहिँ मैले पासवर्डै बिर्सिसकेको छ, अब त्यसको मसँग पासवर्डै छैन त्यो आइडीको होइन। पासवर्ड बिर्सेर मैले रिकभर गर्ने ट्राई गरेँ, रिकभर पनि भएन। अनि त्यही भएर मैले आइडी नै चेन्ज गरेँ होइन, अहिले चाहिँ अब नयाँ आइडी बनाएको छु, त्यो कम्युनिटी पोस्ट हालेको नि, अलिअलि साथीहरूले फलो पनि गर्नुभएको छ होइन। अनि तपाईँहरू यदि केही कुराहरू सोध्न चाहनुहुन्छ भनेदेखि इन्स्टाग्राममा गएर सोध्न सक्नुहुन्छ, इन्स्टाग्राम आइडी मेरो युट्युब च्यानल को प्रोफाइल खोल्ने बित्तिकै नि भेट्नुहुन्छ, अनि हेर भिडियोको डिस्क्रिप्सनमा नि भेट्नुहुन्छ, इन्स्टाग्राम आइडीमा गएर सोध्न सक्नुहुन्छ। मेरो भनेको ठ्याक्कै एक हप्ता चाहिँ कन्टिन्यू नाइट ड्युटी भयो होइन, त्यो नाइट ड्युटीले गर्दा मेरो वेट पनि 2 केजी चाहिँ सर्लकै घटेछ क्या। अनि मेरो मैले भिडियोहरू पनि त्यही भएर कन्टिन्यू नगरेको क्या त्यति बेला भनेको। अनि अहिले भनेको मेरो ड्युटी डेमा सिफ्ट भइसकेको छ, अनि अब अझै 2-3 दिन ड्युटी गए पछाडि चाहिँ अनि फेरि छुट्टी आउँछ, अनि त भिडियो बवाल आइहाल्छ। अनि बिचमा जम्मा एक दिन छुट्टी भएको थियो, त्यो एक दिन त घरमा रेस्ट गर्दै परिहाल्यो, रेस्ट गर्दाखेरि बितिहाल्यो होइन। अनि अहिले पनि अब ड्युटी नै जाँदैछु, अनि ड्युटी जाँदाजाँदै यसो तपाईँहरूसँग अलिअलि कुराहरू पनि गर्नुभन्थ्यो, अनि गफ गर्दै जाउँ न त भन्ने सोचेर चाहिँ टक्क भ्लग स्टार्ट गरेको। अब हामी गफ गर्दै जानुपर्ने हुन्छ, एक्लै पनि छु ड्युटी जाँदा होइन। भिडियोमा समेट्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भनेदेखि, आजको भिडियोको सुरुवातमै समेट्नुपर्ने कुरो भने, अहिले भनेको रोमानिया सेन्जेन भएको 1 महिना पनि भएको छैन होइन, 1 महिना पनि भएको छैन, तर रोमानियाबाट यति मान्छेहरूले रोमानिया लिभ गरिरहेको छ कि, यति मान्छेहरू रोमानिया छोडेर हिँडिरहेको छ कि, नेपालीहरू होइन, मैले टिकटकहरूमा देखिरहेको हुन्छु। अनि हेर मैले चिनेको पनि कतिजना गइसकेँ क्या, रोमानिया छोडेर कतिजना गइसकेँ होइन, अरू देशहरू यति मान्छेहरू गइरहेको छ नि अहिले होइन। अनि यहाँबाट मेक्सिमम् जाने भनेको चाहिँ पोर्चुगल जाँदो रहेछ होइन, मान्छेहरूलाई पोर्चुगल जहाँ चाहिँ के छ जस्तो लाग्छ, त्यो 50% मान्छेहरू त ल पोर्चुगलमा होइन डकुमेन्टहरू बनाउने, त्यहाँको सिटिजन लिने, अनि हामी त्यहाँको नागरिक बन्ने, त्यहाँको पासपोर्ट लिने, पासपोर्ट लियो भनेदेखि हामी त्यहाँको पासपोर्ट स्ट्रङ हुन्छ, अरू अरू देशमा जान पाउँछ भन्ने कतिपय मान्छेहरूको बुझाइ हुन्छ होइन। तर त्यहाँनिर कति जाने मान्छेहरूलाई त त्यो अरूको लैजा लाएर गइरहेको छ थाहै छैन क्या, अनि फोकटा त्यहाँ गएर दुःख पाइरहेको छ क्या मान्छेहरूले। त्यहाँनिर सबै अब नेपालीहरू त यति जान्छ भनेदेखि इन्डियन बङ्गाली पाकिस्तानीहरू कति जान्छ होला होइन, अरू अरू देशको कति जान्छ होला, त्यही भएर तपाईँहरू यस्तो अर्काको लैजा लाएर पोर्चुगल जाँदाखेरि चाहिँ अब जस तपाईँले आफ्नै खुट्टामा आफैले बन्चाएर हानेको जस्तै हुन्छ जस्तो लाग्छ, किनभने यहाँ यति मजाको फेसिलिटी छ, यति मजाको कामहरू छ, यहाँ पैसाहरू पनि ठिकै छ, तपाईँले पोर्चुगलमा गएर यहाँको भन्दा बढी स्यालेरी पाउनुहुन्छ, तर त्यहाँनिर भनेको ट्याक्स रुमहरू सबै आफैले पे गर्दाखेरि बच्ने भनेको यहाँको जति पनि बच्दैन क्या, त्यही भएर तपाईँहरू पोर्चुगललाई किन यति धेरै मरिहत्ते गर्नुभएको आई डोन्ट नो होइन। 50% साथीहरूलाई त थाहै छैन होला क्या, म पोर्चुगल किन जाँदैछु, म यहाँ जस्तै काम गर्छु, पैसा कमाउँछु, त्यहाँ स्यालेरी धेर हुन्छ भनेर जाँदैछु जस्तो लाग्छ होला क्या 50% साथीहरूलाई चाहिँ होइन। तर 50%लाई ले चाहिँ बुझेर नि जान्छन् होइन, अब किनभने उनीहरूलाई अब आफ्नो फ्यामिली ल्याउँछु यताउति भन्ने हुन्छ होइन, फ्यामिली ल्याउनलाई यहीँ पनि मिल्छ होइन। म चाहिँ भन्छु होइन, रोमानिया बेटर देन पोर्चुगल, रोमानिया चाहिँ एकदमै राम्रो छ क्या, मलाई चाहिँ यहीँ मनपर्छ क्या। म अरू देश जस म चाहिँ अरू देश जाने चाहिँ अहिलेसम्म प्लान चाहिँ बनेको छैन होइन, पछि बनेछ भने आई डोन्ट नो। सो किन चाहिँ मान्छेहरू जान्छन् क्या होइन, म त्यही भन्न चाहन्छु होइन। अनि यही ठिक छ त होइन, यहाँ के सो युरोपमा यो पनि युरोप हो, पोर्चुगल बराबरको युरोप हो होइन, त्यहाँको अलिकति इकोनोमी राम्रो होला, यहाँको अलिकति कमजोर होला, तर युरोपभरि भनेको त्यो समानता भनेको सबैमा समानता हुन्छ मान्छेहरू, त्यही अरू किन त्यो त्यसरी रोमानिया छोडेर गइरह अहिले मलाई जहाँसम्म लाग्छ, यसरी दिन भएको 1-2 महिना चाहिँ त्यसरी छिर्न दिन्छ, नत्र पछि पछि गएर हामी एसियनहरूलाई चाहिँ
यहाँको गभर्मेन्टले एयरपोर्टबाट छिर्नलाई चाहिँ टाइट गर्छ जस्तो लाग्छ, किनभने यसरी गएर मान्छे फिर्ता नआएपछि पछि गएर त अबभियसली टाइट गर्छ क्या एसियन भन्ने बित्तिकै भिजिटमा जाँदा। अहिले सेन्जिन भएपछि चाहिँ भिजिटमा भट्टाभट भिजिट भिजा लाउँदै जाँदै गरिरहेको छ क्या मान्छेहरू अरू अरू देशहरूमा। सो अरू मान्छेहरू चाहिँ जति मान्छे रोमानिया छोड्नु छ छोडौँ होइन, धेरै मान्छेहरू निस्किने डर पो लागेको छ अहिले होइन, चिनेकै कति मान्छे गइसके। सो जति छोडिदिउँ छोडौँ, म चाहिँ भने यहीँ बस्छु होइन, मलाई चाहिँ पोर्चुगलहरू अरू अरू देशहरू भन्दा नि बेटर चाहिँ रोमानिया नै लागिरहेको छ। म गएँ भने पनि मलाई भनेको पैसासँग सरकार हो, म अझै खतरा पैसा कमाउने देशहरूमा जान्छु क्या, पोर्चुगल चाहिँ जान्न क्या, किनभने पोर्चुगलमा भनेको कमाइ भनेको यहाँको जस्तै हो कि, त्यहाँ गएर चाहिँ गर्ने चाहिँ के त हामीलाई फाइदै केही छैन, त्यही भएर म त्यहाँ चाहिँ जान्छु कि, अरू अरू खतरा पैसा कमाउने देशमा जान्छु गयो भने। तर मैले अहिलेसम्म जाने भनेको प्लानिङ छैन होइन, सो अहिले भनेको म अलमोस्ट मेरो काम गर्ने ठाउँमा पुग्न लागिसकेको छु, त्यही भएर एकैचोटि अब तपाईँहरूलाई चाहिँ भरे बेलुका म काम सकाएपछि भरे बेलुका भेट्छु एकैचोटि, किनभने 6-7 बजेतिर छुट्टी हुन्छ त्यति बेला भेट्छु, त्यति बेला गफ गरौँ न, अझै इम्पोर्टेन्ट कुराहरू गर्ने छ अहिलेको लागि 7-8 घन्टा पछाडि भेट्ने बाचाको साथ अहिलेको लागि बिदा। सो गाइज फाइनली छुट्टी भयो है, 8 घन्टा बिताइयो फाइनली, आज खासै बिजी थिएन त्यस्तो गाह्रो पनि केही भएन, अनि फाइनली 8 घन्टा बिताइयो, अनि अब चाहिँ अहिले घर जाँदैछु, अहिले भनेको बेलुकाको 6 बजेको, 8 घन्टा केही कुरै गर्न पाइएको थिएन होइन, ब्रेकहरूमा यसो भ्लगमा बोल्दा त हुन्छ तर मलाई खासै इन्ट्रेस्ट लाग्दैन कि, त्यही भएर म ब्रेकहरूमा पनि बनाउँदिनँ, किचनमा काम गरेपछि बनाउनु कस्तो मन लाग्छ तर पाइँदैन होइन। सो अहिले चाहिँ पानी परिरहेको छ, म पानीमा भिज्दै नै भ्लग गरिरहेको छु, भने सिरियसली पानी परिरहेको यहाँ देख्दै यस्तो पानी परिरहेको कस्तो चेपचेपबाट हुनु पर्ने लाग्यो, पानी झन् ठुलो पर्ने होला, मैले चाहिँ टोपी नै लगाएको अहिले ल तपाईँ यस्तो खाएर होइन, किनकि कपाल भिजे फेरिमा घर आएर अरू सुत्ने होला, अहिले सिरान नै भिज्छ क्या, अब घर त सुत्ने नै हो, केही गर्ने अब घर भिडियो एडिट गर्दै सुत्ने हो, तर भोलि भिडियो आउँछ तपाईँहरू भिडियो हेर्नु होला होइन, अहिले भनेको अब घर जाने सुत्ने त्यही हो, यहाँको कामै त्यस्तै छ, यस्तो पानी परिरहेको है मस्त पारामा, रङ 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 यो बस्दा हो सानो छिर्नु पर्दा, आम्मामा पानी नै छाप्ने भयो, अहिले त्यो गाडीले रोक्ला त रोक्यो रेड लाइट नभएको जेब्रा क्रसिङमा चाहिँ हामी जतिखेर क्रस गरे पनि हुन्छ तर गाडीहरूले टक्क रोक्छ होइन, हामी अब नेपाली कम्युनिटीबाट बिलोङ गर्ने मान्छे गाडीलाई यो स्पिडमा आइरहेको हुन्छ किन दुःख दिनु कटो छ जाउँ जस्तो लाग्छ, तर एकछिन उभियो भने देख्ने बित्तिकै जति स्पिडमा आए पनि ट्याक्कै रोकिहाल्छ क्या, त्यस्तो हुन्छ, पानी परेर दरङ रङ दर्किरहेको छ, मोबाइल भिजिरहेको छ, अब आइफोन 15 प्रो म्याक्स 2.5 लाखको मोबाइल, अब भिजे पनि केही हुँदैन त होला भन्ने मैले यसो गरेर भिडियो बनाउँदै हिँडिरहेको छु पानीमा होइन, अब के होला हेरौँ, अब 2.5 लाखको मोबाइल भिजेर चाहिँ अनि हेरेर बिग्रियो भनेदेखि त फेरि हार्ट एट्याक आउनसक्छ यार, यत्रो मिहिनेत गरेर दुःख गरेर कमाएको पैसाको मोबाइल होइन बिग्रियो भनेदेखि। सो त्यो कुरा भन्दा नि अनि कतिजनाले रोमानिया आउनलाई चाहिँ अब कस्तो कम्पनीमा आउँदा राम्रो हुन्छ, यो कम्पनी कस्तो छ त्यो कम्पनी कस्तो छ भनेर कमेन्टमा कम्पनीहरूको नामहरू स्प्याम गरिरहनु भएको हुन्छ होइन, अनि यो कम्पनीहरू नामहरू चाहिँ तपाईँहरूले आफ्नो कम्पनीहरूको नाम यसरी जता पायो त्यति स्प्याम गर्नु खासै राम्रो पनि होइन होइन, अनि हेर जस यो कम्पनी कस्तो पर्छ ए यो उयोहरू भन्दा पनि तपाईँहरूको एजेन्ट राम्रो पर्नु पऱ्यो होइन, अब यस्तो हामी जस्तो ठुल्ठुलो कम्पनीको पऱ्यो भनेदेखि चाहिँ कस्तो हुन्छ भनेदेखि, हामी जस्तो ठुल्ठुलो कम्पनीको पऱ्यो भने हामी हाम्रोमा अब नेपालीहरू धेरै हुन्छ होइन, अनि त्यहाँ एजेन्टले ह्यान्डल गर्दो रहेछ खाना बस्नको लागि एजेन्टले गर्दो रहेछ होइन, अनि कम्पनीले एजेन्टलाई पैसा दिने अनि एजेन्टले त्यो पैसाबाट खाना बस्न हामीलाई राखेर त्यहाँबाट फाइदा निकाल्दा उनीहरूले खाने त्यसो गर्दो रहेछ, अनि त्यही भएर अलिक सानसानो रेस्टुरेन्टहरूमा पर्नुभएको छ भने चाहिँ तपाईँहरू होइन तपाईँहरूको चाहिँ टक्क साउ आफै एजेन्टले एकजना दुईजना स्टाफ चाहियो हुन्छ त्यसमा चाहिँ एजेन्टले टक्क लिएर जान्छ साउलाई जिम्मा लगाइदिन्छ सक्यो क्या, उनीहरू एकजना दुईजनाबाट कति चाहिँ फाइदा हुन्छ र उनीहरूलाई फाइदा लिँदो रहेछ, तर हाम्रो जस्तो ठुल्ठुलो कम्पनी परेको छ भनेदेखि हामी चाहिँ धेरैजना स्टाफ भएको कारणले फाइदा हुने रहेछ, अनि उनीहरूले चाहिँ हामीलाई चाहिँ पुरै उ गरेर होइन, अब हाम्रो जे होस् ओर्टमेन्टहरू बनाउनु पऱ्यो भने टिआरसी बनाउनु पऱ्यो भने सिधै कम्पनीले एजेन्टलाई कल गर्ने त्यस्तो गर्दो रहेछ क्या, अब त्यो अलिक सानसानो कम्पनी परेको छ भनेदेखि चाहिँ राम्रो हुने रहेछ भनौँ न होइन, मेरो बुझाइअनुसार चाहिँ सानसानो कम्पनी परेको छ भने राम्रो हुने रहेछ, त्यो त तपाईँहरूको कस्तो परेको छ होइन, पानीले त आज दिदी हामीले यार यही भित्तामा बस्नु पऱ्यो,
रेड लाइट सँग पारियो त्यही भएर बसिरहेको मैले सिरियसली पारामा मोबाइल पानीमा भिजाइरहेको थिएँ के हुने हो थाहा छैन यार त मेरो साउन्ड पनि पानीमा भिजेर चाहिँ अनि साउन्ड पनि कस्तो आइरहेको थाहा छैन है एडिट गर्नेलाई थाहा हुन्छ कम्पनीहरू कस्तो पर्छ भनेर तपाईँहरूले उहाँबाट थाहा नै हुँदैन क्या सबैको डकुमेन्ट एउटै पाराको हुन्छ सबैको अनि रोमानियाको डकुमेन्ट हुने हो त्यो डकुमेन्ट एउटै पाराको हुन्छ अनि त्यो डकुमेन्ट हेरेर गुगलमा कम्पनीको डिटेलहरू अलिअलि थाहा हुन्छ होइन डकुमेन्ट हेर्दा खासै थाहा हुँदैन क्या यहीँ आइसकेपछि अब तपाईँ लगेर कम्पनीको मान्छे आएर तपाईँलाई लिएर गएर टक्क खानी बस्ने ठाउँ देखाएर काम यस्तो उस्तो यति घन्टा यताउति गर्ने सबै यहाँ आएर हेरेपछि मात्र थाहा हुँदैन कस्तो पर्छ भनेर उहाँबाट त 8 घन्टा ड्युटी 10 घन्टा ड्युटी भनेको हुन्छ हप्तामा 5 दिन 6 दिन भनेको हुन्छ अनि तर यहाँ आएर रियालिटीमा त्यो हप्तामा 6 दिन काम गर्नुपर्ने नै हुनसक्छ 5 दिन भनेको ठाउँमा स्यालेरीमा नि त यताउति फरक हुनसक्छ त्यही भएर उहाँबाट डकुमेन्ट हेरेको भएर चाहिँ थाहा हुँदैन होइन धेरैले मलाई मेसेज गरेर हुन्छन् वर्कमा चेक गरिदिनु यो कम्पनी कस्तो छ भनिदिनु भनेका हुन्छन् त्यही भएर मैले यो बारेमा यसो हल्का आफूले बुझेको कुराहरू गरेका किनभने म यहाँ आएको त धेरै भइसक्यो नि त पुरानै भइसक्यो होइन धेरै कुराहरूको एक्सपिरियन्स गरिसक्यो अनि आफूले जानेको बुझेको कुराहरू तपाईँहरू थाहा नहुने मान्छे भर्खर एप्लाई गरेको मान्छेहरूलाई सेयर गर्दा तपाईँहरूलाई धेरै हेल्प हुन्छ नि त होइन तर आज पानी परिरहेको दिन पऱ्यो होइन पुरै म चाहिँ भिजेँ गाइज होइन अब चाहिँ भिडियो नगरौँ मोबाइल पनि धेरै भिज्यो असर गर्ला भने डर लागिसक्यो होइन किनभने 2.5 लाखको मोबाइल गाइज असर गऱ्यो भनेदेखि त गऱ्यो त पानीले भिजेर यार टक्क जाने सुत्ने किनभने भोलि बिहान 8 बजीदेखि बिहानैदेखि ड्युटी छ बिहानैदेखि ड्युटी भएर पछाडि चाहिँ 10-12 बजी सुत्नु भन्दा नि हुँदैन 10 बजी त सुत्नै पर्छ 8 घन्टा सुत्नै पऱ्यो 3 त पुऱ्याउनै पऱ्यो त्यही भएर अहिले घर घर टक्क केही खान मन लाग्यो खाने हो नत्र खतराकै सुत्दिने होइन भिडियो एडिट गरेर अनि भोलि भिडियो आउँछ अनि बिहानै उठेर ड्युटी आउनुपर्छ यो बिहानको ड्युटी भए पछाडि फेरि बिहानको पनि ठिक छैन रातिको पनि ठिक छैन कहिलेको चाहिँ ठिक हुन्छ त यार काम गर्नलाई कुनै पनि ठिक छैन हो अनि यस्तै छ गाइज होइन तपाईँहरूलाई दिनुपर्ने इन्फर्मेसनहरू मैले सरस्वती अहिले हामी यस्तो हामी जो रोमानिया बस्ने युट्युबरहरूले मेन बनाउनु पर्ने भिडियो चाहिँ एउटा छ क्या यो कस्तो टाइपको भनेदेखि रोमानिया आउने लागतको बारेमा क्या अब नेपालबाट अहिले जुन लागत लिइरहेको मेन पावरहरूले त्योहरू चाहिँ अति गरिरहेको छ होइन योहरू बारेमा चाहिँ एकदम प्रोपर भिडियो बनाउनु पर्ने छ तर मसँग टाइम मिलिरहेको छैन होइन म यो बारेमा नि भिडियो बनाउँछु होइन तपाईँलाई अहिले नेपालबाट रोमानिया आउने लागत एक्ज्याक्ट कति लाग्छ त अहिले 2024 रोमानिया सेन्जेन भइसके पछाडि जथाभावी गरिरहेको छ मेन पावरले होइन अब पहिलाको र अहिलेको लागतहरू तपाईँहरू एप्लाई गर्नुभएको मान्छेलाई थाहा एप्लाई गर्ने प्लानिङ गर्नुभएको मान्छेहरूलाई पनि थाहै छ पहिलाको र अहिलेको लागतहरू के कति लिइरहेको मेन पावरले गाइज म भनेको अहिले घर आइपुगेर मजाले ड्रेस चेन्ज गरेर फ्रेस भएर मस्त पारामा हल्का आलुहरू उसिन्न पसालेर आलु उयो सेलाओस् भनेर राखिदिएको छु आलु सालु उसिन्न गरिदिएको छु अब आलुको टक्का सलाद सलाद बनाएर खानुपर्ने हुन्छ अनि किनभने सलाद किचनमा सलाद सलादै बनाउने हो मैले अनि सलाद बनाउनु धेरै सिकिसक्यो अब बनाउनु त पर्यो नि होइन आफूले नि त सदुपयोग गर्नु पऱ्यो नि त आफूसँग भएको सिपको त्यो भएर सलाद सलाद बनाएर हामी भएको छु अब जे होस् आजको भिडियोबाट इन्फर्मेटिभ भयो जे होस् कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला सोध्न मन लागेको कुराहरू कमेन्ट गर्नुहोला यसो म कमेन्टहरू हेरेर सरस्वती यस्तै गरी भिडियोमा तपाईँहरूको कमेन्टलाई निकाल्नुहुनेछु अनि आजको लागि चाहिँ यस्तै नै हो म खानासाना बनाएर खान्छु सुत्छु अनि टक्क लगाएर फेरि भोलि ड्युटी जानुपर्छ मुड चल्यो भने भ्लग गर्छु होइन भोलि अब चलेन भने पर्सि भ्लग गर्छु अब आजको लागि यति नै नेक्स्ट भिडियोमा भेटौँला डन्ट फर्गेट टु सब्सक्राइब गाइज होइन अब 15K बनाउनुपर्छ 14K भइसक्यो आमा म लास्ट ह्याप्पी छु यार 14K भइसक्यो लास्ट ह्याप्पी छु सो थ्याङ्क यू सो मच गाइज होइन सपोर्टको लागि सो आजको लागि टाटा भाइ नेक्स्ट भिडियोमा भेटौँला